बालक्लबमा बस्न थालेपछि चाहिँ मानव बेचबिखन हुन्छ भन्ने कुरा चाहिँ थाहा छ। गाउँमा कोही मान्छे नयाँ नौ लायो भने राम्रो बुझ्नु पर्छ रे भन्ने चाहिँ थाहा छ, तर खासै घुलमिल भएर काम गरेको छैन। मानव बेचबिखन र ओसार पसार बारे आफूलाई सामान्य मात्र जानकारी भएको बताउने रञ्जीव थोकर मानिसहरूको अगाडि गएर बोल्न पनि आँट नआउने बताउँछन्। मासमा चाहिँ बोल्न नसक्ने अवस्था चाहिँ अलि अप्ठ्यारो लाग्छ, तर मान्छेले बोलेको हेर्दा चाहिँ एकदम इन्ट्रेस्ट लाग्छ, तर त्यो ठाउँमा म बोल्न सक्छु होला भन्ने जस्तो आँट चाहिँ हुँदैन। समाजमा गएर आफ्ना कुरा राख्न समेत हिचकिचाउने रञ्जीव बाल क्लबमा आबद्ध भए। तत्पश्चात उनी प्लान इन्टरनेशनलले बाल बालिकामा आधारित रहेर स्थानीय स्तरमा सञ्चालन गरेका विभिन्न कार्यक्रमहरूमा सहभागी भए। सोही क्रममा प्लान इन्टरनेशनल र महिला सुरक्षा दबाव समूह रौतहटले सञ्चालन गरेको बाल बालिका बेचबिखन विरूद्धको कार्य नामक परियोजनाको सहकार्यमा उनी बाल अभियन्ता बन्न पुगे। अभियन्ता बनिसकेपछि ममा आएको सबैभन्दा ठुलो परिवर्तन भनेको चाहिँ मासमा चाहिँ बोल्न नडराउने। अभियन्ता भइसकेपछि चाहिँ उसमा निकै चेन्ज आएको मैले देख्छु। मेरो कारणले गर्दाखेरि केही समाजमा परिवर्तन ल्याउन सकिन्छ कि भन्ने त्यो चाहिँ मनसाया चाहिँ विस्तार हुँदै हुँदै गएर चाहिँ अहिले राम्रो गरेको म देख्छु। अभियन्ता बनिसकेपछि आफूले ट्रेनिङ लिएँ र ट्रेनिङ भइसकेपछि चाहिँ सबैभन्दा पहिला चाहिँ मैले आफ्नो गाउँमा बालबालिका बेचबिखन तथा ओसार पसार विरुद्धको सचेतना कार्यक्रम लिएर आएँ। आमासम्म किशोरी भाइ बहिनीहरूलाई पनि जानकारी गराएकै हो। रञ्जित दाईले क्लास लिनुभयो, विभिन्न तालिम लगायत दिएर मानव बेचबिखन कसरी गर्छन् र कस्तो प्रकारको मानिसले गर्छन् भनेर पनि थाहा पायौँ। रञ्जीवको अभियान पश्चात स्थानीय बाल संरक्षण समितिहरू क्रियाशील हुन थालेका छन् भने नगरपालिका र वडा कार्यालयहरू पनि बाल संरक्षणका क्षेत्रमा सचेत बन्दै गएका छन्। जनप्रतिनिधिसँग चाहिँ हामीले विशेष गरी वडा अध्यक्ष वडा सदस्यहरू उहाँहरूसँग लागेर पनि यो र्यालीको कार्यक्रमहरू भयो, घर दैलो कार्यक्रमहरू भयो। रञ्जित भाइहरू जस्तो युवाहरूले यहाँ धेरै कार्यक्रमहरू उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ। पहिलाको तुलनामा अहिलेको हेर्दाखेरि धेरै परिवर्तनहरू देखिएको छ। बालबालिकाको क्षेत्रमा बजेटहरू के कति आउँदो रहेछ त वडामा कसरी कार्यान्वयन भइरहेको छ भन्ने विगतको गतिविधिहरूलाई पनि बुझ्यौँ र एक वर्षको कार्यकालमा चाहिँ आफैले पनि बालबालिकाहरूको रकमलाई चाहिँ विनियोजन गरेको बजेटलाई कार्यान्वयन पनि गरियो। अभियन्ता बनेपछि मानव बेचबिखन विरुद्ध क्रियाशील रञ्जीव जीवनभर नै यो अभियानमा लागिरहने बताउँछन्। मानव बेचबिखन विरुद्ध चाहिँ एकदमै लागि नै पर्छु। यदि मैले यो ठाउँ छोडेर अन्त जानै परिहाल्यो भने पनि म जस्तो अन्य थुप्रै पनि युवा बालबालिकाहरू अथवा यस्ता अभियन्ताहरू यहाँ स्थापित गर्ने नै छु र जीवनको अनन्तकालसम्म पनि यो मानव बेचबिखन विरुद्ध चाहिँ एकदम लागि नै पर्छु।